नै षड्यन्त्र भएको छ। मैले सुरुदेखि नै नेपाल प्रहरीलाई स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थिएँ। त्यो के हो भने कुनै प्रकारको दबाब, त्यो राजनीतिक दबाब होस् वा अरू कुनै प्रभाव होस्, अवाञ्छित प्रभावबाट मुक्त राखेर अगाडि बढाउने बढ्ने र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। राज्यको निकायमा बसेर तलसँग सेट मिलाएर गरेको सङ्गठित अपराध हो। यो सङ्गठित अपराधमा मात्रै सीमित छैन, हाम्रो देशको इज्जत प्रतिष्ठालाई चाहिँ धुलोमा मिलाउने होइन, राष्ट्रको यत्रो अपमान गर्ने भएकोले राज्य विरुद्धको अपराध पनि हो। आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्का देशको षड्यन्त्री बनाएर, विदेशमा पठाउने योजना बनाएर सम्पत्ति आर्जन गर्ने धन्दा पनि यहाँ भएको देख्यौँ। हामी लज्जित छौँ वास्तवमा। राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईँहरूले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ, त्यो अदालतको फैसला हामीले पर्खनु नै छ। अदालतको फैसला हामी सबैले हाम्रो संविधान अन्तर्गत हाम्रो राज्य व्यवस्था अनुसार मानेर नै जानुपर्ने हो। तर मूल स्पिरिट तपाईँ हाम्रो के हो भने सरकारले एउटा ढङ्गले काम गरिराखेको छ, तपाईँहरूले चाहिँ अझ भुलचुक नहोस् है, अझ राम्ररी अगाडि बढाउनुहोस् है भन्ने बल प्रदान गरेको भन्ने मैले बुझ्छु, ऊर्जा प्रदान गरेको भनेर बुझ्छु मैले यसलाई। त्यस कारणले यस प्रक्रियालाई हामीले यसलाई पनि अहिले अनुसन्धानमा जति आयो त्यसको आधारमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन। मैले सुरुदेखि नै नेपाल प्रहरीलाई स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थिएँ। त्यो के हो भने कुनै प्रकारको दबाब, त्यो राजनीतिक दबाब होस् वा अरू कुनै प्रभाव होस्, अवाञ्छित प्रभावबाट मुक्त राखेर अगाडि बढाउने बढ्ने र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, यसबाट मुक्त रहेर स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने र त्यसको मूल मान्यता जो तपाईँहरूले पनि भन्नुभयो कि कोही निर्दोष फस्नु हुँदैन, आशंकाको आधारमा वा कुनै पनि प्रकारको हाम्रो मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा कसैको सार्वजनिक जीवनमाथि प्रतिष्ठामाथि आँच पुर्याउने काम गर्न पाइँदैन, मिल्दैन। तर कोही दोषी कुनै पनि नाममा कुनै छुटकारा पाउन पनि मिल्दैन। दोषी अपराधीले छुटकारा नपाउन् र निर्दोष नफसुन् भन्ने मान्यताको आधारमा स्वतन्त्र र निष्पक्ष काम गर्ने, कुनै दबाब तपाईँहरूमाथि पर्यो भने त्यसको झेल्ने कहीँ म छु भनेर मैले प्रहरीलाई भनेको थिएँ। त्यस कारणले त्यही मान्यताको आधारमा प्रहरीले गरेको छ, तपाईँहरू यसमा ढुक्क हुनुहोस्। कुनै षड्यन्त्रको शिकार प्रहरी भएको छैन, हुँदैन। अब अर्को एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको छ, केही चाहिँ बाहिर विभिन्न ढङ्गले चर्चामा आएका प्रसङ्गहरू पनि छन्, त्यहाँसम्म पुगेन कि भन्ने पनि कुरा छ। यसमा चाहिँ अहिलेको प्रहरीको अनुसन्धानले त्यसलाई खुला राखेको छ, किनकि प्रहरीले अहिलेको अनुसन्धान गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा अरू प्रक्रियामा जस्तै बयानहरूलाई आधारित बनाएको छ, अर्को कुरा चाहिँ बयानसँग मेल खाने गरी अरू तथ्य प्रमाणसँग पनि खोजी गरेर त्योसँग जोडेर अगाडि बढाउनु खोजेको छ। त्यस कारणले अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भनेर अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण भएन भने एउटा कसैले मन लाग्यो भनिदियो भन्ने आधारमा प्रहरीले बुझाउन पनि मिल्दैन होला। त्यस कारणले प्रहरीले आफ्नो अनुसन्धानलाई खालि बयानको मात्रै आधारमा पनि होइन, तथ्य प्रमाणसँग पनि त्यसलाई जोडेर अगाडि बढाउन प्रयत्न गरिरहेको छ। त्यस कारणले तपाईँहरूले भने जस्ता केही चाहिँ बुझ्न खोजियो कि भने जस्ता वा केही आउनु पर्ने पनि आएन कि भने जस्ता दुइटै कुरो छ नि यहाँ फेरि हेरेर कोही चाहिँ नबुझ्नु पर्ने मान्छेलाई मुद्दियो कि भन्ने पनि लागेको छ कसै कसैलाई।
कसैलाई के लागेको छ नि मान्छे त आउनुपर्ने अन्तै छ ल्याउँदै ल्याएन भन्ने पनि लागेको छ कसैले त्यो दुइटै कुरालाई हेर्दा के बुझ्नु पऱ्यो भने बयान तथ्य प्रमाणको आधारमा स्वतन्त्र निष्पक्ष अनुसन्धान गर्ने त्यो अनुसन्धानले पुष्टि भएको आधारमा अगाडि बढाउने कुरामै प्रहरी छ राज्यको निकायमा बसेर तलसम्म सेट मिलाएर गरेको सङ्गठित अपराध हो यो सङ्गठित अपराधमा मात्रै सीमित छैन हाम्रो देशको इज्जत प्रतिष्ठालाई चाहिँ धुलोमा मिलाउने होइन राष्ट्रको यत्रो अपमान गर्ने भएको पनि राज्य विरुद्धको अपराध पनि हो र त्यसपछि यहाँ कतिपय कृत्य काम पनि भएका छन् कृत्य पनि हो र सार्थत्वमा यी सबै जोडिसकेपछि तपाईँले भन्ने कुरा त यसलाई चाहिँ सङ्केत गर्दछ तर मूलभूत रूपमा चाहिँ यो ठगी सङ्गठित अपराध राज्य विरुद्धको अपराध हो र अहिले मुद्दा जाँदाखेरि कृत्यको पनि सहित यो गर्छ